ज्ञान सर नमस्ते नमस्ते ज्ञान सर नमस्ते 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 मारे नमस्ते साथी आने क्रम जारी मैं अलग ढिला हाई साथी जोइन भर नमस्ते नमस्ते यो इकोनोमिक्स को हाई एमएसक्यू को होना हाई एमएसक्यू होना ये एमए इकोनोमिक्स कोर्स स्टडी को पढ़ा हाई धीरे साथी ज्ञान सर भी यहाँ भर आमस्ते नमस्ते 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 सबला एमए इकोनोमिक्स को हाई एमए इकोनोमिक्स को बैलेन्स अफ पेमेंट एमए इकोनोमिक्स को मास्टर्स इकोनोमिक्स को एमए इकोनोमिक्स को मैक्रो इकोनोमिक्स भित्र हामी के हेर्दैछौं भने बैलेंस अफ पेमेंट भुगतान संकलन बीओपी यूनिट हम बैलेंस अफ पेमेंट भुगतान संकलन बैलेंस अफ पेमेंट नमस्ते नमस्ते सुधीर जी नमस्ते जीवन जी नमस्ते हम लिंक होने साथी हाई क्रम नहीं जारी लिंक साथी हाई नमस्ते नमस्ते कमला जी नमस्ते लिंक हम लिंक साथी क्रमशः क्रम भाई भर्खर मैं लिंक जोड़े साथी आने क्रम जारी है नमस्ते सुदर्शन सर नमस्ते लैपटप में आएन भाषा नमस्ते बैलेंस अफ पेमेंट भाई मास्टर्स इकोनोमिक्स को सबले काम लाग्छ है पढ़ा मास्टर्स इकोनोमिक्स को एमए इकोनोमिक्स सेकेंड सेमेस्टर को मैक्रो भित्र बैलेंस अफ पेमेंट भाई यूनिट पढ़् पर्छ जिसको हमी छलफल डिस्कसन बैलेंस अफ पेमेंट भुगतान संतुलन हाई बैलेंस अफ पेमेंट भुगतान संतुलन भुगतान संतुलन भुगतान संतुलन भुगतान संतुलन बैलेंस अफ पेमेंट भुगतान संतुलन हाई बैलेंस अफ पेमेंट भुगतान संतुलन को बारे में हमी छलफल डिस्कसन कर बीओपी बैलेंस अफ पेमेंट भुगतान सुन बैलेंस अफ पेमेंट के इट इज इंटरनेशनल ट्रांजेक्शन हो बैलेंस अफ पेमेंट इज बीओपी के बीओपी भुगतान इज इंटरनेशनल ट्रांजेक्शन हो हेन इंटरनेशनल ट्रांजेक्शन हो बैलेंस अफ पेमेंट हाई नमस्ते नमस्ते ज्ञान सर नमस्ते हाई नमस्ते भागवती नमस्ते नमस्ते हाई अभी बैलेंस अफ पेमेंट भुगतान संतुलन बीओपी इज इंटरनेशनल ट्रांजेक्शन हो अंतरराष्ट्रीय कारोबार हेन बैलेंस अफ पेमेंट इज इंटरनेशनल ट्रांजेक्शन इट इज हाई बैलेंस अफ पेमेंट इज इंटरनेशनल ट्रांजेक्शन इट इज तपाईको अथवा बैलेंस अफ पेमेंट इट इज तपाईको अल भिजिबल इट इज अल भिजिबल भिजिबल एंड इनभिजिबल आइटम्स इन भिजिबल आइटम्स आइटम्स इन इंटरनेशनल ट्रांजेक्शन इंटरनेशनल ट्रांजेक्शन अंतरराष्ट्रीय कारोबार में हाई दृश्य तथा अदृश्य आइटम दृश्य तथा अदृश्य आइटम्स नमस्ते नमस्ते विकासी नमस्ते बैलेंस अफ पेमेंट अथवा भुगतान संतुलन भनेको अंतरराष्ट्रीय कारोबार वा बैलेंस अफ पेमेंट भनेको दृश्य तथा अदृश्य अंतरराष्ट्रीय तपाईको कारोबार में देखा परेका दृश्य तथा अदृश्य आइटम्स हामी बैलेंस अफ पेमेंट भाई अच्छा इसलिए मोर क्लियर पार्न को लगी बैलेंस अफ पेमेंट इज
भिजिबल एज वेल एज इनभिजिबल तल क्लियर हुन्छ भिजिबल के इनभिजिबल के भनेर अर्थात बीओपी बीओपी इज रिसिप्ट्स एंड पेमेंट ऑफ अ कंट्री एंड बीओपी बैलेंस ऑफ पेमेंट इज रिसिप्ट एंड पेमेंट्स ऑफ अ कंट्री एंड रेस्ट ऑफ द वर्ल्ड बैलेंस भुगतान संतुलन भनेको कुनै एउटा राष्ट्रले प्राप्त करने बैलेंस अफ पेमेंट कुनै एउटा राष्ट्रले प्राप्त करने रकम र त्यो राष्ट्रले अन्य राष्ट्रलाई भुक्तानी गर्ने रकमलाई बैलेंस अफ पेमेंट भनिन्छ बैलेंस अफ पेमेंट भनेको अन्तर्राष्ट्रिय कारोबार इन्टरनेशनल ट्रान्जेक्सन अर्थात सबै दृश्य तथा अदृश्य आइटमहरू हैन अन्तर्राष्ट्रिय कारोबारका सबै दृश्य तथा अदृश्य कारोबारहरू बैलेंस अफ पेमेंट हो वा बैलेंस अफ पेमेंट भनेको इज रिसिप्ट्स एंड पेमेंट अफ कंट्री एंड द रेस्ट अफ द वर्ल्ड कुनै एउटा राष्ट्रले अन्य राष्ट्रलाई भुक्तानी गर्नुपर्ने रकम र त्यो राष्ट्रले अन्य राष्ट्रबाट प्राप्त गर्ने रकमलाई बैलेंस अफ पेमेंट भनिन्छ भुक्तान सन्तुलन भनिन्छ अर्थात बैलेंस अफ पेमेंट इज बैलेंस शीट अफ अ नेशन हो बैलेंस अफ पेमेंट इज बैलेंस शीट अफ नेशन होइन अर्थात BOP is balance sheet of our nation awareness. Nation balance sheet of a nation. Balance of payment is a balance of payment. You are Jamro, Pizar, Satan Sal, Ari, five, Ari, 14, our Pandra, South Dagati. The class, day one class, you. भुक्तान सन्तुलन है ब्यालेन्स अफ पेमेन्ट भनेको अन्तर्राष्ट्रिय कारोबार अर्थात् कुनै एउटा राष्ट्रले पाउने रकम अन्य राष्ट्रहरूबाट प्राप्त गर्ने रकम र त्यो राष्ट्रले अन्य राष्ट्रलाई भुक्तानी गर्नुपर्ने रकमलाई ब्यालेन्स अफ पेमेन्ट भनिन्छ त्यो तिर्नुपर्ने रकमलाई ब्यालेन्स अफ पेमेन्ट वा के भन्यो ब्यालेन्स अफ पेमेन्ट भनेको एउटा कुनै राष्ट्रको ब्यालेन्स सिट हो इट ह्याज बोथ तपाईँको डेबिट अर्थात् ब्यालेन्स अफ पेमेन्ट इज केप्ट इन बोथ डबल इन्ट्री बुक किपिङ सिस्टम हेर्नुहोस् ब्यालेन्स अफ पेमेन्ट इज केप्ट इन डबल इन्ट्री किपिङ सिस्टम अर्थात् इट इज केप्ट इन डबल इन्ट्री बुक किपिङ सिस्टम डबल इन्ट्री बुक किपिङ सिस्टम हेर्नुहोस् किपिङ सिस्टम अर्थात् इट हेज बोथ डेबिट एंड क्रेडिट साइड इट हेज बोथ डेबिट साइड एंड क्रेडिट साइड इट हेज बोथ डेबिट एंड क्रेडिट साइड बैलेंस अफ पेमेंट भुक्तान सन्तुलन भनेको कुनै एउटा राष्ट्रले अन्य राष्ट्रबाट प्राप्त गर्ने रकम र त्यो राष्ट्रले अन्य राष्ट्रहरूलाई भुक्तानी गर्नुपर्ने रकमलाई त्यो राष्ट्रको भुक्तान सन्तुलन हो बिओपी हो वा दृश्य तथा अदृश्य अन्तर्राष्ट्रिय तपाईँको कारोबारमा देखा परेका दृश्य तथा अदृश्य कारोबारलाई ब्यालेन्स अफ पेमेन्ट अथवा ब्यालेन्स पेमेन्ट भनेको कुनै एउटा राष्ट्रको ब्यालेन्स सिट हो राष्ट्रको ब्यालेन्स सिट हो यसलाई डबल इन्ट्री तपाईँको बुक किपिङ सिस्टम अर्थात् डेबिट साइड र क्रेडिट साइड है डबल डेबिट साइड र क्रेडिट साइड र रिसिप्ट्सलाई हामी कहाँ राख्छौँ भने रिसिप्ट्स आर केप्ट इन क्रेडिट साइड एन्ड payments are kept in debit side balance of payment bhuktan santulan balance of payment antarrashtriya karobar arthat antarrashtriya karobar ma
देखा परेका दृश्य तथा अदृश्य रहेका दृश्य तथा अदृश्य आइटम्सहरूलाई ब्यालेन्स अफ पेमेन्ट यो राष्ट्रको ब्यालेन्स सिट हो यो अर्थात् एउटा राष्ट्रले प्राप्त गर्ने रकम रिसिप्ट र त्यो राष्ट्रले अन्य राष्ट्रलाई बुझाउनु पर्ने रकम ब्यालेन्स अफ पेमेन्ट हो अथवा ब्यालेन्स अफ पेमेन्ट भने ब्यालेन्स सिट अफ अ नेसन हो र यसलाई डबल इन्ट्री की बुक किपिङ सिस्टम भनेको डेबिट साइड र क्रेडिट साइड यसका दुईवटा साइडहरू डेबिट साइड र क्रेडिट साइडहरू र यसमा हाम्रो मैले प्राप्त गर्ने रकमहरू क्रेडिट साइड र बुझाउनु पर्ने रकम चाहिँ डेबिट साइडमा राखिन्छ र ब्यालेन्स अफ पेमेन्ट बिओपी है बिओपी ब्यालेन्स अफ पेमेन्ट बिओपी बिओपी इज कल टु रेसिप्ट माइनस पेमेन्ट हुन्छ ब्यालेन्स अफ पेमेन्ट इज रेसिप्ट माइनस पेमेन्ट ब्यालेन्स अफ पेमेन्ट इज रेसिप्ट माइनस पेमेन्ट ब्यालेन्स अफ पेमेन्ट इज रेसिप्ट माइनस पेमेन्ट भुक्तान सन्तुलन है ब्यालेन्स अफ पेमेन्ट इज डिफरेन्स बिट्विन रेसिप्ट आइटम्स एन्ड पेमेन्ट गर्ने आइटम्सहरू बिओपी अर्थात् यसमा वेयर वेयर आरएफ भनेको रेसिप्ट होइन कन्ट्रीले पाउने आरएफ रिसिप्ट र पिएफ भनेको यो पेमेन्ट भन्नुहोस् पेमेन्ट्स भयो र वेन वेन आरएफ रिसिप्ट ग्रेटर देन पिएफ भयो भने यसलाई चाहिँ सरप्लस बिओपी ब्यालेन्स अफ पेमेन्ट र त्यस्तै गरेर द वेन रिसिप्ट इज लेस देन पिएफ भयो भने डेफिसिट बिओपी ब्यालेन्स अफ पेमेन्ट र वेन रिसिप्ट इज कल्ड पेमेन्ट भयो भने यो चाहिँ डेफिसिट बिओपी ब्यालेन्स अफ पेमेन्ट भुक्तान सन्तुलन डेफिसिट ब्यालेन्स अफ पेमेन्ट प्राप्त गर्ने रकम र पेमेन्ट गर्ने बिचको रकम बिचको अन्तर हो रिसिप्ट र पेमेन्ट बिचको अन्तर हो ब्यालेन्स अफ पेमेन्ट भुक्तान सन्तुलन अब शोधान्तर स्थितिलाई पनि बुझ्नु सक्नुहुन्छ यसैलाई ब्यालेन्स अफ पेमेन्ट भुक्तान सन्तुलन कुनै एउटा राष्ट्रले अन्य राष्ट्रलाई बुझाउनु पर्ने रकम र त्यो राष्ट्रले अन्य राष्ट्रबाट प्राप्त गर्ने रकमलाई ब्यालेन्स अफ पेमेन्ट भुक्तान सन्तुलन भनिन्छ वा रिसिप्ट एन्ड पेमेन्ट अब कन्ट्री एउटा राष्ट्रले प्राप्त गर्ने वा त्यो देशको ब्यालेन्स सिट हो भने अथवा ब्यालेन्स अफ पेमेन्ट इज द ब्यालेन्स सिट अफ अ नेसन हो राष्ट्रको ब्यालेन्स सिट हो यसको बोथ डेबिट साइड एन्ड क्रेडिट साइड्स इट इज तपाईँको इट हेज बोथ डेबिट साइड एन्ड क्रेडिट साइड प्राप्त गर्ने रकम है प्राप्त गर्ने रकम है इट इज तपाईँ डबल सिस्टम्स रमेश कुशवाहाले फोर्थ र फाइभको क्लास कुनको फोर्थको फाइभको भाइ भन्नुहोस् त यो त एमए इकोनोमिक्सको त्यहाँ लेखेकै छ तर बस्नुहोस् जता भयो भने पढ्नुहोस् सुन्नुहोस् कामै लाग्छ हेर्नुहोस् यो ब्यालेन्स अफ पेमेन्ट सबै पढ्नुपर्छ ब्यालेन्स अफ पेमेन्टको बारेमा सबैले जान्नुपर्छ नेपालको ब्यालेन्स अफ पेमेन्ट के होला तपाईँहरू साथीलाई नेपालको ब्यालेन्स पेमेन्ट सरप्लस डेफिसिट अर तपाईँको यो चाहिँ हाम्रो ब्यालेन्स बिओपी हो यो ब्यालेन्स बिओपी ब्यालेन्स ब्यालेन्स बिओ नेपालको ब्यालेन्स अफ पेमेन्ट रिसिप्ट प्राप्त गर्ने नेपालको है अहिले करेक्सन भइसक्यो ठिक छ अनि के भयो तपाईँ भने है नेपालको ब्यालेन्स अफ पेमेन्ट नेपालको ब्यालेन्स अफ पेमेन्ट सरप्लसको केसमा छ हेर्नुहोस् नेपालको ब्यालेन्स अफ पेमेन्ट सरप्लसको केसमा छ हेर्नुहोस् नेपालको ब्यालेन्स अफ पेमेन्ट सरप्लस त लास्ट इयर चाहिँ नेपालको ब्यालेन्स अफ पेमेन्ट डेफिसिट भएको 75-76 नेपालको ब्यालेन्स अफ पेमेन्ट डेफिसिट अनि त्यस्तै गरेर है 75-76 डेफिसिट भयो अनि त्यस्तै गरेर 2066-67 नेपालको ब्यालेन्स अफ पेमेन्ट डेफिसिट भयो त बाँकी वर्षहरूमा नेपालको ब्यालेन्स अफ पेमेन्ट अलवेज सरप्लस अर्थात् 2009 ब्यालेन्स अफ पेमेन्ट डेफिसिट भयो र 2018 नेपालको ब्यालेन्स अफ पेमेन्ट चाहिँ डेफिसिट भएको छ है रुद्र चम्ला गाई कति बेर भयो सुरु भएको भर्खरै भर्खरै भएको छ भर्खरै सुरु भएको छ है नमस्ते नमस्ते सविताजी नमस्ते भर्खरै सुरु भएको क्लास हो ब्यालेन्स अफ पेमेन्ट है भर्खरै सुरु भएको धेरै भएको छ ब्यालेन्स अफ पेमेन्टको अलि भर्खरै सुरु भएको छ भुक्तानसम्म रिसिप्ट तपाईँको ब्यालेन्स बिओपी र
ब्यालेन्स अफ पेमेन्टका अकाउन्टहरू हेर्नुहोस्। ब्यालेन्स अफ पेमेन्टका अकाउन्टहरूमा बिओपी अकाउन्टहरू हेर्नुहोस्। यो ब्यालेन्स अफ पेमेन्ट भनेको अन्तर्राष्ट्रिय कारोबार हो है, अन्तर्राष्ट्रिय ट्रान्जेक्सन, इन्टरनेसनल ट्रान्जेक्सन हो। बिओपी अकाउन्टहरू हेर्नुहोस्, बिओपी अकाउन्ट्सहरू हेर्नुहोस्। बिओपीको अकाउन्टमा नम्बर एकमा करेन्ट अकाउन्ट, करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट, करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट। नमस्ते अरुणाजी, नमस्ते। ब्यालेन्स अफ पेमेन्ट, भुक्तान सन्तुलन है, ब्यालेन्स अफ पेमेन्ट। भोलि पनि हुन्छ क्लास यो है, भोलि पनि हुन्छ है। डेफिसिट भइसक्यो यहाँ, यो चाहिँ डेफिसिट, ब्यालेन्स अफ पेमेन्ट, ब्यालेन्स र सरप्लस। त नेपालको ब्यालेन्स अफ पेमेन्ट, नेपालको ब्यालेन्स अफ पेमेन्ट डेफिसिट भएको वर्षहरू हेर्नुहोस्। नेपालको ब्यालेन्स अफ पेमेन्ट 2018 डेफिसिट र नेपालको र 2009 डेफिसिट, दुई वर्षहरूमा डेफिसिट भएको नेपालको बिओपी। अदर अरू इयरहरू नेपालको ब्यालेन्स पेमेन्ट अलवेज सरप्लस, अरू वर्षहरूमा नेपालको ब्यालेन्स अफ पेमेन्ट सरप्लस। 2009 र 2018 नेपालको ब्यालेन्स अफ पेमेन्ट डेफिसिट, बाँकी वर्षहरूमा नेपालको ब्यालेन्स अफ पेमेन्ट चाहिँ हाम्रो सरप्लसको केसमा छ। करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट है, करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्टमा करेन्ट अकाउन्ट एकर्डिङ टु आइएमएफ, मिस आइएमएफको अनुसार, आइएमएफ अनुसार करेन्ट अकाउन्ट अफ बिओपी कन्सिस्ट अफ के पर्छ नि सबैहरू, ट्रेड हेर्नुहोस्, ट्राभल्स हेर्नुहोस्, ट्रेड, ट्राभल, अनि ब्याङ्किङ इन्सुरेन्स, ट्रेड ट्राभल्स, ब्याङ्किङ एन्ड इन्सुरेन्स, अनि ट्रान्सपोर्टेसन कम्युनिकेसन, अनि गभर्मेन्ट पर्चेज अफ गुड्स एन्ड सर्भिसेस एक्सेट्रा। ओल्ड आइएमएफ अनुसार नेपालीमा के हो भाइ, यो नाम चाहिँ क्लियर हुनु पर्यो क्या कमेन्ट गर्दाखेरि है, के लेख्नु भयो नेपालमा म्याम, नेपाली म्याम, नेपालको त्यो राष्ट्र ब्याङ्कको वेबसाइटमा जाने, राष्ट्र ब्याङ्कको अब के लेख सके त, कहिले भएको थियो भने हेर्नु त, डेफिसिट भएको वर्षको डेटा लेखिदिएपछि बाँकी इयर सरप्लस भएन र, डेफिसिट भएको वर्षको डेटा लेखिदिएपछि 2009 र 2018 डेफिसिट भएको छ, बाँकी वर्षहरू सरप्लस भएको छ है, बाँकी वर्षहरू सरप्लस भएको छ। र यो जान्नको लागि नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटको क्वार्टरली बुलेटिनमा जाने त हेर्न जान्नु पऱ्यो। फेरि ब्यालेन्स अफ पेमेन्टमा निगेटिभ भनेको सरप्लस हुन्छ, फेरि ध्यान दिनुपर्छ। फेरि ब्यालेन्स अफ पेमेन्टको त्यो ब्यालेन्स सिट हेर्दाखेरि त्यो लास्टमा जोडेको भ्याल्यु जुन इयर निगेटिभ हुन्छ त्यो वर्ष सरप्लस हुन्छ, जुन वर्षको भ्याल्यु तपाईँले प्लस भेट्नु त्यो निगेटिभ भन्ने भए। फेरि हेर्न पनि जान्नु पऱ्यो, हेर्नुहोस् ब्यालेन्स अफ पेमेन्टको कुरा, अरू तपाईँले धेरै जान्नु पर्दैन कि। यहाँ भनिसकेँ मैले 2009 र 2018 नेपालको ब्यालेन्स अफ पेमेन्ट चाहिँ के छ भने डेफिसिट छ। अझै डिटेल पढ्ने मन छ भने नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर क्वार्टरली बुलेटिन 2019 थिच्नुहोस्, त्यो क्वार्टरली बुलेटिन आउँछ, त्यसमा चाहिँ सन् 1964 डेटा लगातारसम्मको डेटा छ। फेरि हेर्न जानु पऱ्यो मैले के भने भने ब्यालेन्स अफ पेमेन्टको अन्तिम फाइनल भ्याल्युहरू निगेटिभमा छ भने सरप्लस काउन्ट हुन्छ, र
त्यहाँ प्लस साइन छ भने त्यो डेफिसिट भन्ने बताउँछ। त्यही तपाईँको ब्यालेन्स अफ पेमेन्ट सिटमा 2019-18 ब्यालेन्स सिटमा नेगेटिभ भ्याल्यु छैन, अर्को चाहिँ यो पोजिटिभ भ्याल्यु छ, यो पोजिटिभ भ्याल्यु छ अर्को नेगेटिभ छ। त्यही ब्यालेन्स अफ पेमेन्ट चाहिँ नेपालको ब्यालेन्स अफ पेमेन्ट भुक्तान र यसैलाई करेन्ट अकाउन्टभित्र अझै डिटेल पढ्नको लागि करेन्ट अकाउन्ट र ब्यालेन्स अफ पेमेन्ट चालु खातामा भुक्तान सन्तुलनको चालु खाताहरूमा हामी के भन्यो भने ब्यालेन्स अफ पेमेन्ट भनेको भिजिबल तथा इनभिजिबल आइटम्सहरू भनेको छ। करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट, करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्टमा, करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्टमा, करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्टको अकाउन्टमा के पर्छन् भनेर डिटेलको लागि है। अनि यो पढ्ने अनि त्यो हेर्ने हेर्नुहोस्, ब्यालेन्स अफ पेमेन्टमा के राखेको हुन्छ भने नम्बर एकमा या अकाउन्टभित्र यसभित्र भिजिबल आइटम्सहरू हेर्नुहोस्, भिजिबल अकाउन्ट भन्ने हुन्छ, भिजिबल अकाउन्ट करेन्ट अकाउन्टभित्र एउटा चाहिँ भिजिबल अकाउन्ट, अर्को चाहिँ के हुन्छ भने यो इनभिजिबल अकाउन्ट, अर्को चाहिँ इनभिजिबल अकाउन्ट हेर्नुहोस्, इनभिजिबल अकाउन्ट, इनभिजिबल अकाउन्ट। यसमा भिजिबल अकाउन्टभित्र के पर्छ हाम्रो भने एक्सपोर्ट अफ गुड्स, एक्सपोर्ट्स अफ गुड्स र अनि अर्को के पनि पर्छ भने इम्पोर्ट्स अफ गुड्स, करेन्ट अकाउन्ट इम्पोर्ट्स अफ गुड्स, इम्पोर्ट अफ गुड्स अकाउन्ट। धा पहिले यो याद हुनु पऱ्यो ब्यालेन्स सिट हेर्नको लागि के पर्छ भने भिजिबल अकाउन्टमा एक्सपोर्ट अफ गुड्स र इम्पोर्ट अफ गुड्स पर्छ भने इनभिजिबल अकाउन्टमा है, इनभिजिबल अकाउन्ट ब्यालेन्स अफ पेमेन्टको करेन्ट अकाउन्टभित्र, ब्यालेन्स अफ पेमेन्टको करेन्ट अकाउन्टभित्र भिजिबल तथा इनभिजिबल भनेर माथि इन्ट्रोडक्टरी पार्टमा अदृश्य तथा दृश्य तथा अदृश्य तपाईँको कारोबारहरू अन्तर्राष्ट्रिय दृश्य तथा इनभिजिबलमा के पर्छन् भने इनभिजिबलका पनि तिनवटा अकाउन्ट हेर्नुहोस्, इनभिजिबलमा पनि तिनवटा अकाउन्ट पर्छ, एउटा सर्भिस अकाउन्ट, इनभिजिबलमा पनि हाम्रो के पर्छ भने सर्भिस अकाउन्ट, सर्भिस अकाउन्ट, सर्भिस अकाउन्टमा के पर्छ भने ट्राभल अनि टुरहरू भए सर्भिसहरू भाइ, ट्राभल टुर ट्रान्सपोर्टेसन कम्युनिकेसन्सहरू, कम्युनिकेसन्सहरू भए यो भित्र पर्ने अकाउन्टहरू तपाईँ के भित्र सर्भिस अकाउन्टमा। अर्को अकाउन्ट यो भित्र अर्को अकाउन्ट चाहिँ के छ भने यो इन्कम अकाउन्ट, इन्कम अकाउन्ट यसमा तपाईँको डिभिडेन्ड प्रोफिट अनि इन्ट्रेस्ट हेर्नुहोस्, इन्ट्रेस्ट र अर्को एकाउन्ट के छ यसमा भने अरू ट्रान्सफर अकाउन्ट, अर्को नेक्स्ट वान इज ट्रान्सफर, ट्रान्सफर एसियन ट्रान्सफर अकाउन्ट। यसरी चाहिँ ब्यालेन्स अफ पेमेन्टको करेन्ट अकाउन्टलाई सुरुमा दृश्य तथा अदृश्य अकाउन्ट, भिजिबल तथा इनभिजिबल अकाउन्ट र त्यसपछि यसैलाई तिनवटा इनभिजिबल अकाउन्टभित्र हाम्रो भिजिबलमा एक्सपोर्ट अफ गुड्स र इम्पोर्ट अफ गुड्स मात्र, एक्सपोर्ट अफ गुड्स इम्पोर्ट, यो नेपालको यो अकाउन्ट डेफिसिट छैन, नेपालको एक्सपोर्ट इम्पोर्ट आइटम हेर्नु बिओटी हेर्नुभयो यो डेफिसिट छ, तर फेरि यी अकाउन्टहरू नेपालका सरप्लस हुँदै गएका छन् हेर्नुहोस्। यो ट्रान्सफर एकाउन्टमा के पर्छ भने हाम्रो रेमिटान्स, रेमिटान्स, रेमिटान्स अनि यसमा पेन्सन है, रेमिटान्स पेन्सन अनि एडहरू हेर्नुहोस्, एड गिफ्टहरू हेर्नुहोस्, गिफ्टहरू पर्छ हेर्नुहोस् है। करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्टमा नेपालले एक्सपोर्ट गरेका आइटम्स, बाहिरबाट ल्याएका आइटम्सहरू, नेपालीहरूले विदेशी नेपाल ट्राभल कति गरे, नेपाली बाहिर ट्राभल गर्दा कति खर्च गरे, टुर गर्दाखेरि कम्युनिकेसन, नेपालले बाहिर कम्युनिकेसन गर्दाखेरि कति खर्च गरे, बाहिरका मान्छेले कति नेपालमा खर्च गरे हेर्नुहोस्। दुवै हुन्छ यो हेर्नुहोस्, ट्राभल टुर कम्युनि जस्तै एक्सपोर्ट नेपालले बाहिर कति पठायो, बाहिरबाट कति आयो, यो अकाउन्ट हाम्रो डेफिसिट छ, ट्रेड डेफिसिट छ भने यो सर्भिस अकाउन्टमा नेपालीहरू बाहिर कति ट्राभल गर्ने गए र टुर गर्न गए र बाहिरका नेपालमा कति आए त्यो बिचको हिसाब किताब, कम्युनिकेसन्स अनि त्यस्तै गरेर प्रोफिट, नेपालीहरू विदेशमा लगानी गर्न गएर
कति नाफा कमाएर ल्याए, कति ब्याज ल्याए, इन्ट्रेस्ट प्राप्त गरेर विदेशहरूले नेपालमा लगानी गरेर कति नाफा लगे र कति इन्ट्रेस्ट फित लगे त्यो इन्कम अकाउन्टमा पर्छ भने, त्यस्तै गरेर रेमिटान्स होइन, नेपालीले बाहिर कमाएको रेमिटान्स, बाहिर ल्याएको रेमिटान्स, र कोही विदेशी नेपालमा कमाएर बाहिर लग्यो त्यो रेमिटान्स, अनि पेन्सन भयो, अनि त्यस्तै गरेर एक भयो गिफ्ट भयो डोनेसनहरू भए, अनि एक गिफ्ट र डोनेसन्सहरू डोनेसन यी चाहिँ करेन्ट अकाउन्ट र ब्यालेन्स अफ पेमेन्ट, यिनीहरू करेन्ट अकाउन्ट र ब्यालेन्स अफ पेमेन्ट, करेन्ट अकाउन्ट र ब्यालेन्स अफ पेमेन्ट। रुद्र सर एक वर्षकै कुरा गरेको है, सबै हामी ब्यालेन्स अफ पेमेन्टलाई एक वर्षको हिसाब गर्ने हो, ब्यालेन्स अफ पेमेन्टलाई हामी एक वर्षको हिसाबमा लेस देन वान हुँदै, वान इयरको कुरा भयो है, वान इयरको कुरा लास्ट हिसाब, वान इयरको कुरा भयो, करेन्ट अकाउन्ट भएन लेस देन वान इयरको इफेक्ट देख्नु होइन, खै तपाईँले के सोध्नु भयो, एक वर्षको ब्यालेन्स अफ पेमेन्ट है, एक वर्षकै हुन्छ, एक वर्षकै ब्यालेन्स अफ पेमेन्ट है, हामी हिसाब यो पढ्दाखेरि त एक वर्ष ड्युरिङ अ फिस्कल इयर पढ्छ, एक वर्षको कुरा पढ्छ है, अनि यो चाहिँ भिजिबल र नेपालले एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसेस नेपालले बाहिर पठाउने कति र विदेशबाट नेपालले कति एक्सपोर्ट कति गर्छ, निर्यात कति गर्छ, आयात कति गर्छ, त्यस्तै गरेर सर्भिस एकाउन्टभित्र हेर्नु सेवामा, अनि सर्भिस एकाउन्ट, इन्कम अकाउन्ट र ट्रान्सफर एकाउन्टमा रेमिटान्स, पेन्सन, एड, गिफ्ट, डोनेसनहरू, ब्यालेन्स अफ पेमेन्टको करेन्ट एकाउन्टमा र नेपालको ब्यालेन्स अफ पेमेन्टको करेन्ट एकाउन्ट हेर्नुभयो भने यो डेफिसिट अकाउन्ट हो है, अनि यो अकाउन्ट पनि हाम्रो डेफिसिटमा छ, तर यो इन्कम अकाउन्ट र यो हाम्रो यो ट्रान्सफर एकाउन्ट चाहिँ हाम्रो सरप्लसमा छ, रेमिटान्सभित्रै हाम्रो अमाउन्टहरू, रेमिटान्स हाम्रो यो अकाउन्ट चाहिँ हाम्रो सरप्लसमा छ, यी बाँकी अकाउन्ट डेफिसिट चाहिँ करेन्ट अकाउन्ट र ब्यालेन्स पेमेन्ट हाम्रो डेफिसिटकोमा छ भने, त टोटल ब्यालेन्स अफ पेमेन्ट सरप्लस केसमा चाहिँ करेन्ट अकाउन्ट र ब्यालेन्स अफ पेमेन्ट, करेन्ट अकाउन्ट र ब्यालेन्स पेमेन्टको यो ब्यालेन्स अफ पेमेन्ट करेन्ट अकाउन्टभित्र भिजिबल अकाउन्ट, इन्डिभिजुअल अकाउन्ट, पहिले तपाईँलाई यो याद हुनु पऱ्यो है, कुन कुन अकाउन्ट, तब तपाईँले के हेर्न पाउनुहुन्छ, राष्ट्र ब्याङ्क वेबसाइटमा गएर बल्ल थाहा हुन्छ कि ती विभिन्न आइटम्सहरू कसरी अध्ययन गर्ने है, ब्यालेन्स अफ पेमेन्ट भनेको के भनिहाले, अन्तर्राष्ट्रिय कारोबार हो, इन्टरनेसनल ट्रान्जेक्सन, एक वर्षको ब्यालेन्स सिट हो भने, एक वर्षको ब्यालेन्स सिट हो है, ब्यालेन्स अफ पेमेन्ट हो है, ब्यालेन्स अफ पेमेन्ट हो है, एक वर्षको ब्यालेन्स सिट, ब्यालेन्स अफ पेमेन्ट है, भिजिबल अकाउन्ट, इनभिजिबल अकाउन्टमा, इनभिजिबल अकाउन्टमा सर्भिस अकाउन्ट, इन्कम अकाउन्ट, ट्रान्सफर अकाउन्ट र त्यस्तै गरेर ट्राभल, टुर एन्ड कम्युनिकेसन्स, इन्कम अकाउन्ट र प्रोफिट इन्ट्रेस्ट भइहाले, ट्रान्सफर अकाउन्टमा चाहिँ रेमिटान्स, पेन्सन र हाम्रो, अनि एड, डोनेसनहरू भयो। रुद्रबाजी के कोही सुन्नु भएको छ, ट्रान्जेक्सन रिकर्ड इन करेन्ट अकाउन्ट ह्याभ इफेक्ट फर लेस देन वान इयर वेयर द ट्रान्जेक्सन रिकर्ड इन क्यापिटल अकाउन्ट, तपाईँ क्यापिटल अकाउन्टमा भाइ के पढ्दै हुनुहुन्छ, तपाईँ क्यापिटल अकाउन्टमा गएकै छैन, यो कोर्स तपाईँ चाहिँ एमएको विद्यार्थी हो कि उता भयो, या चुप्ला हाल्नु कमेन्ट नगर्नुहोस्, करेन्ट क्यापिटल अकाउन्टमा गएकै छैन, तपाईँ कहाँ क्यापिटलतिर जाँदै हुनुहुन्छ हेर्नुहोस् है, त्यो मैले यहाँ तपाईँ क्वेसन आन्सर बार विवार गर्नु खोजेँ हामी क्लास है, यो एमएको इकोनोमिक्स कोर्स अगाडि बढाउनु गरिरहेको छ, बढ सकाएपछि क्वेसन गर्नु ठिक छ है, है हामी अहिले करेन्ट अकाउन्ट पढिरहेको छौँ, तपाईँ क्यापिटल अकाउन्टको कुरा नसक्नु, यो तपाईँले पढिसक्नु भएको छ भने त्यता लास्टमा क्वेसन सोध्नुहोस् है, हामीले मैले तपाईँ आन्सर चाहिँ क्यापिटल अकाउन्ट पढेपछि बल्ल सबैलाई एड्रेस गर्नुपर्ने हुन्छ, आज यो पनि तपाईँले बुझ्नुहोस् कि यत्रो लेभल पढ्ने विद्यार्थी है, यो चाहिँ के भने हाम्रो बरु के गर्नुहोस्, भोलिको क्लास लिनुहोस् होइन, सधैँ यो भइरहेको क्लास तिन दिन हप्तामा रेगुलर गर्छु, थ्री डे रेगुलर गर्छु, यो टाइम 7:30 जोइन हुनुहोस् अनि तपाईँको आन्सर आउँछ, अहिले मैले करेन्ट एकाउन्ट मात्र पढाइरहेको छु कि है, अनि त्यसरी मात्र आन्सर आउँछ, के हो यो हाम्रो यो टिचिङ मेथड भएन क्या, क्यापिटल अकाउन्टमा गएकै छैन, अर्को चाहिँ तपाईँ धेरै साथीहरू यही सामान्य कुरा भने है, तपाईँलाई थाहा होला त धेरै साथीहरू बेसिक फाउन्डेसनमा धेरै साथीलाई एकाउन्ट पनि थाहा नभएको केस हुनसक्छ, भिजिबल अकाउन्ट, इन्डिभिजुअल अकाउन्ट, भिजिबल अकाउन्टमा एक्सपोर्ट गुड्स एन्ड इम्पोर्ट गुड्स एन्ड सर्भिसेस, अनि सर्भिस अकाउन्टमा यिनीहरू पहिले हामी अकाउन्टहरू जान्नु पऱ्यो है, अकाउन्टहरू जान्नु पऱ्यो भने अर्को तपाईँ अकाउन्ट चाहिँ हाम्रो के छ भने क्यापिटल अकाउन्ट है, क्यापिटल अकाउन्ट, क्यापिटल अकाउन्ट, क्यापिटल अकाउन्ट, सेकेन्ड अकाउन्ट चाहिँ हाम्रो क्यापिटल अकाउन्ट है, सेकेन्ड अकाउन्ट भनेको अब के भने क्यापिटल अकाउन्ट भयो है, क्यापिटल अकाउन्ट, करेन्ट अकाउन्ट, ब्यालेन्स अफ पेमेन्टको सेकेन्ड अकाउन्ट चाहिँ करेन्ट अकाउन्ट र सेकेन्ड चाहिँ हाम्रो क्यापिटल अकाउन्ट भयो
क्यापिटल अकाउन्टमा यो मिन्स आइएमएफ अनुसार एकर्डिङ टु भने आइएमएफको भर्सन एकर्डिङ टु आइ इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफ मिन्स क्यापिटल अकाउन्ट अफ बिओपी कन्सिस्ट अफ एकर्डिङ टु आइएमएफ अनुसार क्यापिटल अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट है क्यापिटल अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट एकर्डिङ टु आइएमएफ क्यापिटल अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट कन्सिस्ट अफ है एकर्डिङ टु आइएमएफ क्यापिटल अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट कन्सिस्ट अफ इनफ्लो एन्ड आउटफ्लो अफ क्यापिटल हेर्नुहोस् इनफ्लो एन्ड आउटफ्लो अफ क्यापिटल्स इनफ्लो एन्ड आउटफ्लो अफ क्यापिटल्स इनफ्लो अजिल नेपाल भाइले के को क्लास भनेर सोध्नु भएको छ यो चाहिँ क्लास यो चाहिँ एमए इकोनोमिक्सको क्लास हो म्याक्रो इकोनोमिक्स क्लास हो अनि तपाईँले त्यो ओपन गर्दा पनि त्यहाँ चाहिँ लेख्याहाल्नु कि उसमा चाहिँ अगाडितिर एमए इकोनोमिक्स सेकेन्ड सेमेस्टरको म्याक्रो पढाउँदैछु है भाइहरू है तपाईँले चाहिँ अगाडि त्यसमा नै त्यो चाहिँ ओपन गर्दाखेरि लिङ्कमै गर्दाखेरि नै त्यसै भनेर आएको छ एमए इकोनोमिक्स क्लास हो यो तपाईँलाई काम लाग्छ पढ्दाखेरि सबैलाई काम लाग्छ है फेरि एनआरबी फोर्थ लेभल पनि काम लाग्छ ब्यालेन्स अफ पेमेन्ट सबैलाई जान्नु पऱ्यो यति लिस्ट के पनि मात्र जान्नु ब्यालेन्स अफ पेमेन्ट भुक्तान सन्तुलन भनेको अन्तर्राष्ट्रिय कारोबार हो वा त्यसैलाई सामान्य तरिकाले बुझ्दाखेरि र कुनै एउटा राष्ट्रले अन्य राष्ट्रलाई बुझाउनु पर्ने रकम भुक्तानी गर्नुपर्ने रकम र त्यो अन्य राष्ट्रबाट प्राप्त गर्ने रकमलाई के भनिन्छ भने भुक्तान सन्तुलन ब्यालेन्स अफ पेमेन्ट भनिन्छ भने है भुक्तान सन्तुलन भनिन्छ वा भुक्तान सन्तुलन भनेको कुनै एउटा राष्ट्रको ब्यालेन्स सिट हो है एक वर्षको त ब्यालेन्स सिट हो अर्थात् यसका चाहिँ यसलाई डबल इन्ट्री बुक किपिङ सिस्टममा राख्ने प्रोसेस यो सिस्टम छ अर्थात् यसका डेबिट साइड र अर्को चाहिँ हाम्रो क्रेडिट साइड है डेबिट साइड अर्को चाहिँ हाम्रो के हाम्रो क्रेडिट साइड र डेबिट भने क्रेडिटमा हामीले पाउने रकम चाहिँ पाउने चाहिँ हाम्रो क्रेडिटमा हुन्छ भने बुझाउने रकम चाहिँ केमा हुन्छ हाम्रो डेबिट साइडमा एकर्डिङ टु आइएमएफ इन्टरनेसनल मोनिट्री फन्ड अनुसार करेन्ट अकाउन्टकोलाई हामी डिभाइड गऱ्यौँ करेन्ट अकाउन्टभित्र हाम्रो के अकाउन्ट डिभाइड गरियो भने भिजिबल अकाउन्ट अर्को चाहिँ इनभिजिबल अकाउन्ट र भिजिबलमा एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसेस र इनभिजिबलमा हाम्रो सर्भिस अकाउन्ट इन्कम अकाउन्ट र ट्रान्सफर अकाउन्ट है ट्रान्सफर अकाउन्ट लास्ट इयर चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा एमसिक्यू सोद्धाखेरि रेमिटान्स ब्यालेन्स अफ पेमेन्ट कुन अकाउन्टमा पर्छ भन्ने क्वेसन सोधिन्छ रेमिटान्स ब्यालेन्स अफ पेमेन्टको कुन अकाउन्टमा सोध्छ भनेर है रेमिटान्स ब्यालेन्स अफ पेमेन्ट कुन अकाउन्टमा पर्छ भनेर क्वेसन सोधेको थियो है रेमिटान्स अफले कसरी पार्छ असर भन्ने एकर्डिङ टु आइएमएफ इनफ्लो अफ क्यापिटल एन्ड आउटफ्लो अफ क्या क्यापिटल मिन्स इनफ्लो बाहिरबाट आउने लगानी र क्याप पुँजी र देशबाट बाहिर जाने पुँजी भन्नुहोस् है लगानी मिन्स अर्थात् मिन्स यसको अकाउन्टभित्र हेर्नुहोस् है क्यापिटल अकाउन्टमा हामीले क्यापिटल अकाउन्टभित्र पर्ने अकाउन्टहरू क्यापिटल अकाउन्टमा पर्ने अकाउन्टहरू एक नम्बरमा इन्भेस्टमेन्ट अकाउन्ट अर्को चाहिँ लोन अकाउन्ट र अर्को चाहिँ ब्याङ्किङ अकाउन्ट हेर्नुहोस् अर्को नेक्स्ट वान इज ब्याङ्किङ अकाउन्ट अघि हाम्रो करेन्ट अकाउन्टभित्र पनि हाम्रो सुरुमा दुईवटा एउटा भिजिबल अर्को इनभिजिबल र भिजिबलमा यो क्यापिटल अकाउन्टमा हेर्नुहोस् क्यापिटल अकाउन्टमा पनि तिनवटा अकाउन्ट इन्भेस्टमेन्ट अकाउन्ट लोन अकाउन्ट र ब्याङ्किङ अकाउन्ट र इन्भेस्टमेन्ट अकाउन्टमा एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एफडिआई अनि लोन अकाउन्टमा
मीन्स सोभरेन लोन लोन अकाउन्ट भित्र हाम्रो सोभरेन लोन र अर्को चाहिँ के आउँछ भने हाम्रो यो कमर्सियल लोन र बैंकिङ अकाउन्टमा के पर्छ भने हाम्रो एनआरएन एनआरएन को एनआरएन मिन्स इन्कम अफ एनआरएन इन्भेस्टमेन्ट बाइ नन रेसिडेन्टहरूले मिन्स नेपाली एनआरएन इन्भेस्टमेन्ट एनआरएनले बैङ्क अकाउन्टमा है यो क्यापिटल अकाउन्टभित्र यो चाहिँ तपाईँले याद गर्नै पर्छ अकाउन्टहरू है के पर्छ भनेर याद हुनु पऱ्यो पहिला अकाउन्ट भएको कारणले गर्दाखेरि कुन कुन आइटम बरु सोभरेन लोन हेर्नुहोस् है एनआरएन भनेको त्यो नेपालीहरू त नेपाली चाहिँ तपाईँको नेपाललाई माया गर्ने त विदेशी नेपालीहरू है विदेशी तपाईँको है एनआरएन भने एनआरएनले कमाएको मनी जुन नेपाल लगानी गर्न खोज्यो ती नेपाली पिपुल होइन हेर्नुहोस् ती चाहिँ यदि एनआरएन हुन् भने एनआरएनले कमाएको अमाउन्ट चाहिँ रेमिटान्समा पर्दैन किन रेमिटान्स भनेको स्वदेशी नागरिकले बाहिर कमाएको हो भने एनआरएनहरू नेपाली नागरिक होइनन् ती पहिले नेपाली नागरिक चाहिँ ब्लड नेपाली हो तर लिगली दे आर नट नेपाली सिटिजन किनभने नेपाली सिटिजन तिमीले कमाएको कुनमा राखिन्छ भने एनआरएन एकाउन्टमा राखिन्छ हेर्नुहोस् एन यो चाहिँ ब्याङ्किङ एकाउन्ट राखिन्छ र यहाँमा एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट फरेन डाइरेक्ट प्रत्यक्ष विदेशी लगानी एफडिआई भने के भयो भने हाम्रो एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र यो सोभरेन लोन भने के भने हाम्रो सोभरेन लोन हेर्नुहोस् है यो भनेको लोन टेकन बाई गभर्मेन्ट गभर्मेन्ट फ्रम अदर कन्ट्रिज अन्य राष्ट्र अन्य कन्ट्रिज एन्ड तपाईँको अथवा यो बायोलेटरल लोन अथवा मल्टिलेटरल तपाईँको लोन अदर कन्ट्रिज एन्ड इन्टरनेसनल अर्गनाइजेसनहरू संस्थाहरूबाट स्वराज्यले लिएको लोन बायोलेटरलमा राष्ट्र बायोलेटरल लोन मल्टिलेटरल लोनहरू सोभरेन लोन राज्यले लिएको लोन बायोलेटरल पनि भनिन्छ राज्यले अन्य राष्ट्रहरूबाट लियो भने बायोलेटरल लोन अदर कन्ट्रिजबाट लिएको लोन र राज्यले वर्ल्ड ब्याङ्क आइएमएफ र एडिबीबाट लिएको लोनहरू इन्टरनेसनल अर्गनाइजेसन भनेको यो मल्टिलेटरल लोनहरू परे यो चाहिँ सोभरेन लोन हो भने अनि अर्को चाहिँ के आएको छ भने कमर्सियल लोन लोन टेकन बाई प्राइभेट सेक्टर हेर्नुहोस् लोन टेकन बाई प्राइभेट सेक्टर्स यो चाहिँ निजी क्षेत्र लिएको लोनहरू लोन टेकन बाई प्राइभेट सेक्टर ब्यालेन्स अफ पेमेन्ट हेर्दैछौँ भुक्तान सन्तुलन ब्यालेन्स अफ पेमेन्ट भनेको अन्तर्राष्ट्रिय कारोबार हो भन्यो है ब्यालेन्स अफ पेमेन्ट भनेको अन्तर्राष्ट्रिय कारोबार र कुनै एउटा राष्ट्रले अन्य राष्ट्रलाई भुक्तानी गर्नुपर्ने रकम र त्यो राष्ट्रले अन्य राष्ट्रबाट प्राप्त गर्ने रकम ब्यालेन्स अफ पेमेन्ट हो भन्यो अनि त्यस्तै गरेर ब्यालेन्स अफ पेमेन्ट ब्यालेन्स सिट पनि भन्यो डेबिट साइड क्रेडिट साइड ब्यालेन्स अफ पेमेन्ट आइएमएफ साथ दुईवटा अकाउन्ट एउटा करेन्ट अकाउन्ट अर्को चाहिँ हाम्रो क्यापिटल अकाउन्ट भयो करेन्ट अकाउन्टमा चालु खातामा पनि दुईवटा अकाउन्ट गऱ्यो सुरुमा एउटा भिजिबलमा र अर्को इनभिजिबल भिजिबलमा एक्सपोर्ट अफ गुड्स र इम्पोर्ट अफ गुड्स सर्भिस छैन है फेरि एक्सपोर्ट अफ गुड्स र इम्पोर्ट अफ गुड्स भिजिबलमा इनभिजिबलमा हाम्रो सर्भिस अकाउन्ट इन्कम अकाउन्ट र ट्रान्सफर अकाउन्ट सर्भिस अकाउन्ट ट्राभल टुर कम्युनिकेसनमा हाल्यो इन्कम अकाउन्टमा प्रोफिट र इन्ट्रेस्ट डिभिडेन्डहरू परे इन्कम अकाउन्ट पर्ने र त्यस्तै गरेर ट्रान्सफर अकाउन्टमा रेमिटान्स भनिहाले डोनेसन एड पेन्सन चाहिँ हाम्रो केमा पऱ्यो भने ट्रान्सफर एकाउन्टमा पऱ्यो भने त्यस्तै गरेर क्यापिटल अकाउन्टमा के पर्छ भने इनफ्लो एन्ड आउटफ्लो अफ क्यापिटल लगानीको कुरा गरे नेपालीहरूले बाहिर कति लगानी गर्छन् र विभिन्न स्रोत मार्फत र विदेशीहरू नेपालमा कति लगानी गर्छन् इन्भेस्ट एफडिआई
कोही विदेशले नेपाल आएर कति लगानी गरे र नेपालले बाहिर गरे कति लगानी गरे एफडिआई अकाउन्ट भन्नुहोस् है, यो कुनमा इन्भेस्टमेन्ट अकाउन्ट पऱ्यो भने भनेको नेपालले बाहिर गरे कति लगानी गरे बाहिर विदेशले नेपाल कति, यो चाहिँ इन्भेस्टमेन्ट अकाउन्ट हो। जस्तै लोन अकाउन्ट, लोन अकाउन्ट सोभरेन लोन र कमर्सियल, नेपालले वर्ल्ड ब्याङ्क आइएमएफबाट कति लोन लियो, विदेशी राष्ट्रबाट कति लोन लियो र नेपालले अरूलाई कति लोन दियो त्यो चाहिँ सोभरेन लोनमा भित्र पर्छ। अनि ब्याङ्क अकाउन्ट एनआरएम, त्यस्तै गरी कमर्सियलमा नेपालका प्राइभेट संस्था विदेशी प्राइभेट संस्था कति लोन लिएर, विदेशीका प्राइभेट संस्था नेपाल प्राइभेट संस्था कति लोन लिए त्यो कमर्सियल लोन हुन आउँछ। अर्को चाहिँ ब्याङ्किङ अकाउन्ट एनआरएनहरू भनेको नेपालीहरूले, पहिलेका नेपालीहरू जो नेपाली अहिले सिटिजन रहेनन् तिनी नेपालमा चाहिँ लगानी गर्न खोज्यो त्यो रकम चाहिँ ब्याङ्क अकाउन्ट, र त्यस्तै कोही चाहिँ विदेशीहरू नेपाली बने तर ती नेपाली बनेका विदेशहरू बाहिर फेरि अन्य देशमा लगानी गर्न खोज्यो भने त्यो चाहिँ कुन अकाउन्टमा हुन्छ भने ब्याङ्किङ अकाउन्टमा हुन्छ, त्यो चाहिँ हाम्रो ब्याङ्किङ अकाउन्टमा हुन्छ, त्यो हाम्रो ब्याङ्किङ अकाउन्टमा हुन्छ है। यो चाहिँ करेन्ट अकाउन्ट र हाम्रो क्यापिटल अकाउन्ट, करेन्ट अकाउन्ट र हाम्रो क्यापिटल अकाउन्ट भयो, ब्यालेन्स अफ पेमेन्ट। यो इक्जाममा आएको क्वेसन है, यो एमए इकोनोमिक्सको सेमिस्टरमा वाट इज ब्यालेन्स अफ पेमेन्ट एन्ड डिफाइन अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट भनेर क्वेसन सोध्यो क्वेसन है, यो इक्जाममा चाहिँ सोध्यो क्वेसन एमए इकोनोमिक्समा है, एमए इकोनोमिक्सको सेमिस्टर सिस्टममा यो चाहिँ डेरिभेसन अफ ब्यालेन्स अफ पेमेन्ट कर, डेरिभेसन अफ ब्यालेन्स अफ पेमेन्ट कर है, डेरिभेसन अफ ब्यालेन्स अफ पेमेन्ट कर। अब डेरिभेसन अफ, डेरिभेसन अफ बिओपी कर, डेरिभेसन अफ बिओपी कर, डेरिभेसन अफ, डेरिभेसन अफ अफ बिओपी कर, बिओपी कर्वको डेरिभेसन, ब्यालेन्स अफ पेमेन्ट कर्वको डेरिभेसन है, बिओपी कर्वको डेरिभेसन। त बिओपी कर्व भने के भने बिओपी कर्व, बिओपी इज, बिओपी कर्व इज, बिओपी कर्व इज लोकस अफ भेरियस, भेरियस कम्बिनेसन, भेरियस कम्बिनेसन अफ, बिओपी कर्व इज लोकस अफ various combination of rate of interest, rate of interest and level of income, level of income the which gives international market condition, which gives international, international market equilibrium condition, equilibrium condition which gives international market balance of payment curve, BOP curve is locus of various combination of rate of interest and level of income which gives international market equilibrium condition, ra BOP curve is derived on basis of current account and capital account, BOP curve, BOP curve is derived with the help of, with the help of current account, account and capital account, capital account hai, current account and capital account ko marfat chai BOP curve is locus of various combination of, yo chai pachi yo thakka yo jun mali definition lekhe tyo curve derive gar thakkai thaha huncha, BOP curve is locus of various combination of rate of interest and level of income which gives international market equilibrium condition, international market equilibrium condition, the current account, yes, ma'am, and here so many current account, current account, current account, current account of, current account of BOP consist of net export, net export, it is net export, it is difference between, it is difference between, difference between, between
एक्सपोर्ट एंड इम्पोर्ट्स, एक्सपोर्ट एंड इम्पोर्ट्स। करेंट अकाउंट बैलेंस पेमेंट इज कंसिस्ट ऑफ नेट एक्सपोर्ट, नेट एक्सपोर्ट इज अतः इट इज डिफरेंस बिटवीन एक्सपोर्ट एंड इम्पोर्ट। एक्सपोर्ट और इम्पोर्ट बीच को फरक त कुनै पनि कंट्री को एक्सपोर्ट के भर पर्छ भने कुनै पनि कंट्री को एक्सपोर्ट अफ गुड्स एंड सर्विसेस है, एक्सपोर्ट अफ गुड्स एंड सर्विसेस एक्सपोर्ट कंटिन्यूस में है, एक्सपोर्ट अफ गुड्स एंड सर्विसेस सर्विसेस के भर पर्छ भने डिपेंड्स ऑन इकोनॉमिक कंडीशन, इकोनॉमिक कंडीशन ऑफ फॉरेन कंट्रीज विदेशी राष्ट्र को। इट इज नॉट कंट्रोल बाय पॉलिसी मेकर, इट इज नॉट कंट्रोल बाय, इट इज नॉट कंट्रोल बाय पॉलिसी बाहर कुछ पोलिशीज। सो सो एक्सपोर्ट लाइक एक्सपोर्ट इज एजम टू बी कंस्टेंट, एक्सपोर्ट लाई कंस्टेंट मानी चलन कुछ राष्ट्र को एक्सपोर्ट हम देश नेपालले बाहर सामान पठाने कुरा इंडियन को इनकम लेवल में भर पर्छ, इंडियन इकोनोमी में भर पर्छ। यहाँ के लिख्यो भने एक्सपोर्ट अफ अ कंट्री, राष्ट्र को एक्सपोर्ट के भर पर्छ भने जस्ते राष्ट्र को हामीले नेपालले इंडिया में सामान पठाउने कुरा के कुरा डिटरमाइन गर्छ भने इंडियन को इकोनोमिक कंडीशन के छ, जस्ते इंडियन को इनकम लेवल हाई छ भने हाम्रो वस्तु धेरै डिमांड गर्छ। तर यो कुरा चाहिँ हाम्रो पोलिसी भन्दा बाहिर, हाम्रो चाहिँ मैक्रो मन्ट्री पोलिसी मिन्स मैक्रो पोलिसीज भन्दा बाहिर कुरा भयो, मन्ट्री पोलिसी फिस्कल पोलिसी भन्दा बाहिर कुरा भयो, हाम्रो पोलिसीले गाइडलाइन गर्दैन। त्यसैले एक्सपोर्टलाई कन्सर्न मानिन्छ भने तर हाइबर इम्पोर्ट्स इम्पोर्ट्स अफ अ कंट्री इम्पोर्ट्स हाइबर इम्पोर्ट हाइबर इम्पोर्ट इम्पोर्ट अफ अ कंट्री कंट्री के गर्छ डिपेंड्स अन इनकम लेवल अफ डोमेस्टिक पीपल, इनकम लेवल अफ डोमेस्टिक पीपल हेर्नुहोस् डोमेस्टिक पीपल इनकम लेवल अफ डोमेस्टिक पीपल इनकम लेवल अफ डोमेस्टिक पीपल हेर्नुहोस् इनकम लेवल अफ डोमेस्टिक पीपल इनकम लेवल अफ डोमेस्टिक पीपल हेर्नुहोस् भनेको इम्पोर्ट चाहिँ हाम्रो चाहिँ इनकम लेवल हामीले विदेशबाट सामान मगाउने कुरा हामी अर्थात इम्पोर्ट इज पोजिटिभ फंक्सन अफ डोमेस्टिक इनकम कन्टिन्यु है इम्पोर्ट इज इम्पोर्ट इज पोजिटिभ फंक्सन अफ डोमेस्टिक इनकम भन्नुहोस् अर्थात हाम्रो इनकम लेवल धेरै भयो भने इम्पोर्ट धेरै हुन्छ भनेको विदेशी सामान बढी कन्ज्युम गर्छौँ र है विदेशी सामान बढी कन्ज्युम गर्छौँ र हाम्रो इनकम लेवल कम भयो भने इम्पोर्ट्स अफ गुड्स एन्ड सर्भिसेस चाहिँ इम्पोर्ट्स चाहिँ घट्छ भनेको सुन के भन्यो भने एक्सपोर्ट चाहिँ विदेशीको इन्कम लेभल विदेशीको अर्थतन्त्र के छ त्यहीमा डिटरमाइन गर्छ भने र जुन त्यो विदेशको अर्थतन्त्र विदेशको इकोनोमिक कन्डिसन हाम्रो देशको पोलिसीले इम्प्याक्ट गर्दैन एनालाइसिस गर्दैन पोलिसीभन्दा बाहिर भएको कारणले गर्दाखेरि त्यसलाई के मान्यो अहिले कन्स्टेन्ट मान्यो भने इम्पोर्ट गर्ने कुरा हामीले विदेशबाट सामान मगाउने कुरा के डिटरमाइन गर्छ भने हाम्रो इन्कम लेभल डिटरमाइन हाम्रो इन्कम लेभल धेरै भयो भने धेरै इम्पोर्ट हाम्रो इन्कम कम भयो भने धेरै इम्पोर्ट तर अब यसैमा कन्टिन्यू के भने नेट एक्सपोर्ट इज नेट एक्सपोर्ट इज इन्भर्स तपाईँको नेगेटिभ इन्भर्स फङ्सन अफ इन्भर्स फंक्शन अफ इन्कम हेर्नुहोस् इन्कम फंक्शन अफ डोमेस्टिक इन्कम अर्थात दैट इज
एक्स माइनस एम नेट एक्सपोर्ट भनेको एक्स माइनस एम इज द फंक्शन अफ इनकम त कस्तो फंक्शन हो भने एफ डेस वाई इज लेस देन जीरो भन्ने भन्नुहोस् है करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट भनेको के माने भने नेट एक्सपोर्ट भनेको एक्सपोर्ट इम्पोर्ट बिचको ग्याप हाम्रो इन्कम लेभल धेरै भयो भने तर सानो इक्जाम्पलबाट यसलाई क्लियर पार्नुहोस् यसलाई सानो इक्जाम्पलबाट कसरी क्लियर पार्नुहोस् भने यसलाई कसरी क्लियर पार्नुहोस् त हेर्नुहोस् हाम्रो इन्कम लेभल वाई 100 हुँदाखेरि इम्पोर्टको भ्याल्यु मानौँ कति इम्पोर्ट गरिन्थ्यो भने 40 को इम्पोर्ट र त्यो टाइम पिरियडमा एक्सपोर्ट मानौँ 60 को एक्सपोर्ट नेट एक्सपोर्ट कति आउँछ हेर्नुहोस् नेट एक्सपोर्ट एक्स माइनस एम निकाल्नु भयो भने यो कति निस्कन्छ हाम्रो इन्कम लेभल 100 हुँदाखेरि कति हुन्छ यसलाई चाहिँ यो चाहिँ इम्पोर्ट यसलाई यो 100 चाहिँ यसो गरौँ है यसलाई 200 मानौँ 200 चाहिँ 60 ठिकै छ यो यति छ नेट एक्सपोर्ट भ्याल्यु 60 माइनस 40 गर्नुभयो भने नेट एक्सपोर्टको भ्याल्यु 20 आयो नेट एक्सपोर्टको भ्याल्यु 20 आयो कति इन्कम लेभल हुँदाखेरि भने 200 इन्कम लेभल हुँदाखेरि 200 इन्कम लेभल हुँदा विदेशबाट मगाउने सामान 40 र एक्सपोर्ट मानौ 60 गरिन्थ्यो नेट एक्सपोर्ट भ्याल्यु 60 भने 40 यति हो अब इन्कम लेभल बढ्यो इन्कम लेभल मान यसलाई वाइवा नै मानौँ यसलाई यति छ इन्कम लेभल यो वाइवा यो एम वान एक्स बारै भइहाल्यो अनि त्यस्तै गरेर नेट एक्सपोर्ट भ्याल्यु यति भयो भने इन्कम लेभल वाई टू बढेर 300 हुँदाखेरि इन्कम लेभल बढेर 300 हुँदाखेरि इम्पोर्ट बढेर 40 60 भयो हेर्नुहोस् यो 40 50 भयो 40 50 माने मैले यसलाई र एक्सपोर्ट कति नै छ कस्ट 60 नै छ भने कति आउँछ नेट एक्सपोर्ट भ्याल्यु भने नेट एक्सपोर्टको भ्याल्यु एक्स माइनस एम गर्नुभयो भने यो 60 माइनस 50 गर्दाखेरि कति आउँछ भने 10 आउँछ हेर्नुहोस् है नेट एक्सपोर्टको भ्याल्यु नेट एक्सपोर्ट अर्थात् यसैलाई फिगरबाट हेर्नुभयो भने के भन्यो भने फिगरबाट हेर्नुभयो भने यसैलाई चित्रबाट हेर्नुभयो भने इन्कम लेभल र एक्स माइनस एम नेट एक्सपोर्ट हेर्नुभयो यो इनभर्स फङ्सन हुन्छ के भने हेर्नु त्यसरी के भने नेट एक्सपोर्ट इज इनभर्स फङ्सन अफ डोमेस्टिक इन्कम है के भने हेर्नुहोस् तपाईँको नेट एक्सपोर्ट इज इनभर्स फङ्सन अफ डोमेस्टिक इन्कम भनेर इन्कम लेभल कति हुँदाखेरि हेर्नुभयो भने इन्कम लेभल 200 हुँदाखेरि इन्कम लेभल 200 मानौ इन्कम लेभल वाई वान 200 हुँदाखेरि वाई वान हुँदाखेरि नेट एक्सपोर्ट भ्याल्यु एक्स माइनस एमको भ्याल्यु 20 थियो भने इन्कम लेभल बढ्यो हेर्नुहोस् इन्कम लेभल बढेर 300 हुँदाखेरि 300 वाई टू हुँदाखेरि नेट एक्सपोर्टको भ्याल्यु घटेर कतिर 10 आएछ एक्स माइनस एमको भ्याल्यु घटेर यति 10 के भयो भने डोमेस्टिक इन्कम र हेर्नुहोस् है यहाँ के लेख्यो भने नेट एक्सपोर्ट इज इन्भर्स फङ्सन अफ डोमेस्टिक इन्कम भन्यो नेट एक्सपोर्ट इज इन्भर्स फङ्सन अफ डोमेस्टिक इन्कम है डोमेस्टिक इन्कम लेभलको इन्भर्स फङ्सन भन्यो नेट इन्कम इज इन्भर्स फङ्सन अफ डोमेस्टिक इन्कम यो चाहिँ हाम्रो कुन एकाउन्ट भयो भने हाम्रो यो एक्स माइनस एम नेट एक्सपोर्ट भ्याल्यु यो करेन्ट एकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट कर इज डिराइभ अन बेसिस अफ बिओपी कर डिराइभ अन करेन्ट अकाउन्ट एन्ड क्यापिटल अकाउन्ट भनेर है करेन्ट अकाउन्ट भनेको नेट एक्सपोर्टमा एक्सपोर्ट र इम्पोर्टको डिफरेन्स र हामीले विदेशमा सामान पठाउने कुरा है विदेशमा हामीले सामान पठाउने कुरा एक्सपोर्ट गर्ने कुरा यो विदेशी इन्कम लेभल जो चाहिँ हाम्रो पोलिसीभन्दा बाहिर नमस्ते नमस्ते प्रकाशजी नमस्ते प्रकाशजी नमस्ते है अनि हामीले बाहिर सामान पठाउने कुरो है चाहिँ विदेशीको इन्कम लेभलले डिटरमाइन गर्छ जो हाम्रो पोलिसीभन्दा बाहिर कुरा त्यसैले एक्सपोर्टलाई के मान्यो भने फिक्सै मान्यो भने एक्सपोर्ट फिक्स फिक्स मान्यो दुबईतिर भने इम्पोर्ट केमा भर पर्छ हाम्रो इन्कम लेभलमा हाम्रो इन्कम लेभल बढ्यो भने इम्पोर्ट बढ्छ इन्कम लेभल घट्यो भने इम्पोर्ट घट्छ त्यसैले नेट एक्सपोर्ट इज इनभर्स फङ्सन अफ डोमेस्टिक इन्कम भने नेट एक्सपोर्ट इज यहाँ हेर्नुहोस् त इन्कम लेभल बढ्यो अनि वान र टू राख्नुहोस् नत्र इन्कम लेभल चाहिँ बढ्दाखेरि
नेट एक्सपोर्ट घट्यो भने डोमेस्टिक इन्कमसँग यो चाहिँ इन्भर्स फङ्सन हुन्छ। यो करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट, यो चाहिँ के भयो हाम्रो करेन्ट अकाउन्ट अफ ब्यालेन्स अफ पेमेन्ट भने। अर्को छ क्यापिटल अकाउन्ट, अर्को चाहिँ हाम्रो के छ क्यापिटल अकाउन्ट, क्यापिटल अकाउन्ट, क्यापिटल अकाउन्ट, क्यापिटल अकाउन्ट। क्यापिटल अकाउन्ट चाहिँ हामी के भन्यो भने क्यापिटल अकाउन्ट कन्सिस्ट अफ इनफ्लो एन्ड आउटफ्लो क्यापिटल्स, इट कन्सिस्ट अफ, इट कन्सिस्ट अफ इनफ्लो एन्ड आउटफ्लो अफ क्यापिटल, आउटफ्लो अफ क्यापिटल। र कुनै पनि इकोनोमिक हो द इनफ्लो अफ क्यापिटल, द इनफ्लो अफ क्यापिटल डिपेन्ड्स अन, डिपेन्ड्स अन इकोनोमिक कन्डिसन, इकोनोमिक कन्डिसन अफ सराउन्डिङ कन्ट्रिज, तपाईँको कुनै कन्डिसन अफ फरेन कन्ट्रिजहरू, फरेन कन्ट्रिजहरू, नेपालमा बाहिरको लगानी, नेपालमा जुन इन्फ्लो हुन्छ तपाईँ बाहिरबाट आउने इन्फ्लो चाहिँ कुन कुरा डिटरमाइन गर्छ, इन्डियन इकोनोमी कस्तो छ, चाइनाको इकोनोमी कस्तो, चाइनामा लगानी गर्दा फाइदा छैन, इन्डियामा फाइदा गर्दा लगानी गर्दा रिस्क छ भने इन्डियनहरू नेपाल लगानी गर्न आउँछन्। द इन्फ्लो अफ क्यापिटल डिपेन्ड्स अफ इकोनोमिक कन्डिसन अफ फरेन कन्ट्रिज, विदेशीको अर्थतन्त्र कस्तो छ, म्याक्रो इकोनोमिक कन्डिसन गर्छ भने। आउटफ्लो हाम्रो बाहिर जाने कुरा हेर्नुहोस्, आउटफ्लो अफ क्यापिटल हेर्नुहोस्, हाम्रो पैसा बाहिर जाने आउटफ्लो अफ क्यापिटल डिपेन्ड्स अन, डिपेन्ड्स अन डोमेस्टिक इन्ट्रेस्ट रेट, डोमेस्टिक इन्ट्रेस्ट रेट, डोमेस्टिक इन्ट्रेस्ट रेट हेर्नुहोस्, आउटफ्लो अफ क्यापिटल। अब इनफ्लो भन्दा पनि हामी समस्या के हो भने हामीसँग भएको पैसा आउटफ्लो हुन भएन, इनफ्लो चाहिँ, इनफ्लो अफ क्यापिटल केमा भर पर्छ भने इनफ्लो चाहिँ विदेश अथवा इन्डियामा लगानी महत्त्वपूर्ण वातावरण छैन, चिनमा लगानी महत्त्वपूर्ण वातावरण छैन, बङ्गलादेशमा लगानी गर्ने अवस्था छैन भने त्यति बेला बङ्गलादेशमा लगानी गर्ने, इन्डियामा लगानी गर्ने मान्छे कहाँ आउँछन्, नेपालमा लगानी गर्नुपर्छ आउँछन्, र यसले गर्दा के बढाउँछ भने इनफ्लो अफ क्यापिटल बढ्ला। त्यो इनफ्लो अफ क्यापिटल डिपेन्ड्स अपन इकोनोमिक कन्डिसन अफ फरेन पिपल भने। त्यस्तै गरेर अब आउटफ्लो अफ क्यापिटल, अब हाम्रो पैसा बाहिर जाने कुरा के डिटरमाइन गर्छ भने हाम्रो इन्ट्रेस्ट रेट, हाम्रो पैसा बाहिर जाने कुरा, इन्डिया जाने कुरा के डिटरमाइन गर्छ भने रेट अफ इन्ट्रेस्ट र हाम्रो इकोनोमिक कन्डिसन। यदि हाम्रो इन्ट्रेस्ट रेट, हाम्रो देशमा इन्ट्रेस्ट रेट कम भयो भने पैसा आउटफ्लो हुन्छ, अर्थात् आउटफ्लो अफ क्यापिटल इज इन्भर्स फङ्सन अफ, कन्टिन्यू है, आउटफ्लो अफ क्यापिटल इज इन्भर्स फङ्सन अफ, इन्भर्स फङ्सन अफ रेट अफ इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट, अर्थात् आउटफ्लो अफ क्यापिटल इज फङ्सन अफ रेट अफ इन्ट्रेस्ट। के भनेको आउटफ्लो अफ क्यापिटल, आउटफ्लो अफ क्यापिटल अथवा यो भनेको एफ डेस आर इज लेस देन जिरो, र आर भनेको रेट अफ इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट, रेट अफ इन्ट्रेस्ट आउटफ्लो, अर्थात् यो के हुन्छ भने अरे इन्भर्स फङ्सन हुन्छ आउट फ्लो अफ क्यापिटल र रेट अफ इन्ट्रेस्ट। रेट अफ इन्ट्रेस्ट आर वान हुँदा आउटफ्लो कति आउटफ्लो भयो के वान भने रेट अफ इन्ट्रेस्ट घटिदियो भने पैसा सबै बाहिर जाने, आउटफ्लो अफ क्यापिटल के वानबाट के टू, रेट अफ इन्ट्रेस्ट घट्दाखेरि रेट अफ इन्ट्रेस्ट घट्यो भने, रेट अफ इन्ट्रेस्ट घटेर आर हुँदाखेरि क्यापिटल आउटफ्लो घटेर बढेर के वानबाट के टू, यो आउटफ्लो अफ क्यापिटल भयो, त्यसलाई चाहिँ आउटफ्लो अफ क्यापिटल। करेन्ट अकाउन्ट चाहिँ नेट एक्सपोर्ट र क्यापिटल अकाउन्ट चाहिँ हाम्रो तपाईँ यसमा हाम्रो आउटफ्लो अफ तपाईँको क्यापिटल, आउटफ्लो अफ क्यापिटल करेन्ट अकाउन्ट। हामीले ब्यालेन्स अफ पेमेन्ट कर डिराइभ बाई विथ द हेल्प अफ करेन्ट अकाउन्ट एन्ड क्यापिटल अकाउन्ट, ब्यालेन्स अफ पेमेन्ट के को आधारमा डिराइभ गरिन्छ भने
balance of payment is derived with the help of current account and capital account. Current account ma net export, capital account ma outflow of capital. Ra hamro rate of interest generally theory ke chha bhane kunai pani country ko rate of interest kam bhayo lagani barsa bhane theory thiyena. Generally theory ke ho rate of interest kam bhayo bhane lagani barsa ra rate of interest badi bhayo lagani gharcha. Tara balance of payment ko capital account lai judge garda ke bhaidincha bhane यदि हाम्रो इन्ट्रेस्ट रेट भन्दा इन्डियामा ब्याज दर धेरै भयो भने यदि हाम्रो भन्दा ब्याज दर इन्डियामा बढी भयो भने त्यो पैसा कहाँ जान्छ सबै भने भारतमा जान्छ आउटफ्लो हुन्छ हेर्नुहोस् मान्छेले नेपाल लगानी गर्नु सट्टा इन्डियामा लगानी नगरिकन बढी रिटर्न पाउने अवस्था सिजन हुने भएको कारणले गर्दाखेरि यदि हाम्रो देशभित्र इन्ट्रेस्ट रेट कम भयो भने आउटफ्लो क्यापिटल पैसा सधैँ सबै कहाँ जान्छ बाहिर जान्छ भने त्यसैले सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेट डिटर्माइन गर्दा के कुरा पनि ध्यान दिनुपर्छ भने पेरिफेरी का कंट्रीज को ब्याज दर पनि ध्यान दिनुपर्छ यदि हाम्रो भन्दा इंडिया में ब्याज दर बढी भइदियो भने लगानी गर्ने लगानीकर्ता कहाँ लगे जान पैसा बाहर लगे जान र फेरि क्लियर के हुनुस् तपाई हामीसँग भएको 50,000 1 लाख पैसा बाहर जाने हैन 10 10 20 करोड़ एक एक अरब में लगानी गर्ने मान्छेहरू चाहिँ पैसा सबै बाहर लगे जाने हो भने अनि हाम्रो देश टाट पर्ने अर्थात आउटफ्लो बढी हुने अवस्था सिर्जना हुन्छ त्यसैले सेन्ट्रल ब्याङ्कले ब्याज दर निर्धारण गर्दा के कुरा पनि ध्यान दिनुपर्छ भने विदेशीहरूको तथा पेरिफेरीका कन्ट्रिजहरूको ब्याज दर पनि लाई पनि ध्यान दिनुपर्छ विदेशी कन्ट्रिजहरूका ब्याज दरलाई पनि ध्यान दिनुपर्छ ब्यालेन्स र कर्भ इज डिराइभ बाई विथ द हेल्प अफ के भनिहाले करेन्ट अकाउन्ट र क्यापिटल अकाउन्टको सहायताबाट बिओपी कर्भ डिराइभ गरिन्छ भने ब्यालेन्स अफ पेमेन्ट कर्भ इज डिराइभ विथ द हेल्प अफ करेन्ट अकाउन्ट एन्ड क्यापिटल अकाउन्टको सहायताबाट बिओपी कर्भ यसको लागि फोर प्यानल फिगर हेर्नु ब्यालेन्स अफ पेमेन्ट कर्भ डिराइभ गर्नुको लागि फोर प्यानल फिगर्स बैलेंस ऑफ पेमेंट कर्व डिराइव्ड बाय फोर पैनल फिगर्स में बैलेंस ऑफ पेमेंट बीओपी कर्व डिराइव्ड बाय विद हेल्प ऑफ फोर पैनल फिगर्स बीओपी कर्व डिराइव्ड विद हेल्प ऑफ फोर पैनल फिगर्स फोर पैनल फिगर्स इसमें यो चाहिए आउटफ्लो कैपिटल आउटफ्लो अनि यो चाहिँ नेट एक्सपोर्ट ब्यालेन्स पेमेन्ट कर ड्राइभ गर्ने तरिका अनि यो इन्कम लेभल यो रेट अफ इन्ट्रेस्ट आज मैले फिगर मात्र बनाउँछु भोलि चाहिँ हामी तल सुधीरजी क्यापिटल इनफ्लो र इन्ट्रेस्ट रेटको रिलेसन पोजिटिभ हुने हो र भन्नुभएको छ क्यापिटल इनफ्लो र इन्ट्रेस्ट रेट सुन्नुहोस् हाम्रो चाहिँ इनफ्लोमा सुधीरजीले जो क्वेसन सोध्नु भएको छ इनफ्लोमा समस्या होइन कि आओस् के हाम्रो समस्या के हो भने बाहिर जाने समस्या हो सुन्नु तपाईँ कमाए कति छ भन्दा पनि तपाईँ कति गुमाउ समस्या केमा गुमाउने कुरामा हो कि सुधीरजीले क्वेसन सोध्नु भएको छ इनफ्लो हामी इनफ्लोमा समस्या होइन आइराखोस् इनफ्लो केमा भर पर्छ विदेशको अर्थतन्त्र के छ र यहाँ ब्याज दर धेरै हुँदैमा हुँदैन कि त्यो विदेशको अर्थतन्त्र के छ त्यसैले त्यसलाई हामी इग्नोर हाने हो कि होइन इनफ्लो केमा भर पर्छ भने विदेशको अर्थतन्त्र के छ विदेशी अर्थतन्त्रको अवस्था के छ त इन्डियामा इकोनोमी कस्तो छ चिनमा इकोनोमिक कन्डिसन कस्तो छ तपाईँ त्यस्तै बङ्गलादेशमा नजिकका पेरिफेरी कन्ट्रीहरूमा लगानी महत्त्वपूर्ण वातावरण छ कि छैन त्यो कुरा डिटर्माइन गर्छ है अर्थात् हाम्रो म्याक्रो इकोनोमिक कन्डिसन अरूको भन्दा सहज भयो भने अब इन्फ्लो आउने हो इन्फ्लोमा समस्या भएन कि आउँदा राम्रै भयो नआए पनि केही फरक परेन तर के भयो थाहा छ आउटफ्लो आफूसँग भएको जानु भएन क्या पढ्ने के हो भने हामीले आउटफ्लो हुनु भएन हामीसँग भएको पैसा बाहिर जानु भएन क्या रोक्नु पऱ्यो हेर्नुहोस् आफूसँग भएको खल्तीमा भएको पैसा तपाईँ खल्तीमा बाहिरबाट पैसा आउँछ आउँदैन त्यो फरक कुरा आउँदा राम्रै भयो नआए के गर्नुहुन्छ तर आफूसँग भएको पैसा चाहिँ जानु भएन एकछिन ज्ञानजीको कमेन्ट मैले त इफ इन्डियामा रेट अफ इन्ट्रेस्ट हाई हुँदा क्यापिटल इनफ्लो
नै अरे इन्डियामा यदि ब्याज दर बढी भयो भने सुन्नुहोस् है, इन्डियामा ब्याज दर बढी भयो भने नेपालको भन्दा बढी इन्डियन ब्याज दर भयो भने के हुन्छ भने सुन्नुहोस् है। अब तपाईँ के ध्यान दिनुहोस् भने उताबाट आउने कुरामा समस्या होइन, आओस् केही फरक परेन, समस्या के हो भने हामीसँग भएको देशमा भएको पुँजी बाहिर जानु भएन। त इन्डियामा हाम्रोभन्दा ब्याज दर बढी भइदियो भने नेपालका लगानीकर्ताहरू तपाईँहरू 50,000 5 लाख 10 लाख होइन, जोसँग 1-1 करोड 2-2 करोड 10 करोड 20 करोड नेपालको भन्दा 1% ब्याज दर इन्डियामा बढी पाउँछ भने नेपालमा किन लगानी रिस्क लिएर हेर्नुहोस्। ध्यान दिनु माइक्रो लेभलबाट कसरी ध्यान दिनुहोस् भने नेपालमा ब्याज दर नेपालको ब्याज दर भन्दा इन्डियामा थोरै पनि ब्याज दर बढी गयो भने 1 अरब 2 अरब लगानी गर्ने मान्छेहरू यहाँ किन लगानी गरेर रिस्क लिएर हेर्नु, त्यो पैसा सधैँ बैङ्कमा राख्ने हो भने पैसा कहाँबाट बढी आउँछ भने त्यसकै पैसा आउँछ विदाउट एनी रिस्क हेर्नुहोस्, त्यो बिना तपाईँको रिटर्न बढी आउँछ भने नेपालमा लगानी गर्न चाहँदैन। र हामी जोड्नु पर्ने के हो भने इन्फ्लो हाम्रो समस्या होइन, मोडलिङमा इन्फ्लो आओस् फरक परेन, हामीले हामीसँग भएको पैसा जानु भएन क्या त्यहाँनिर जोड्नु परेन चाहिँ मोडलिङ पर्दाखेरि। हामी जस्तै एक्सपोर्टमा अघि के गर्यो भने हाम्रो सामान कति किनिदियोस् भन्दा पनि हामी चाहिँ हाम्रो समस्या कहाँनिर छ भने आयातित वस्तु सरहरूमा हेर्नुहोस् इम्पोर्ट धेरै भयो, इम्पोर्ट कसरी रोक्ने भन्ने समस्या, एक्सपोर्ट बढाउन नसके पनि इम्पोर्ट कसरी चाहिँ मिनिमाइज मिन्स कम गर्ने, जस्तै यसै गरेर यहाँ इन्फ्लो र आउटफ्लो जुन क्यापिटल भन्यो आउँदा राम्रै भयो आइदिएन भने पनि त के भयो हेर्नुहोस्। तर के गर्नु पऱ्यो भने तपाईँ हामीसँग भएको पैसा बाहिर जानु भएन, त्यसैले हामीलाई यो मोडलिङ पर्दा के भने यो मोडल स्पेसिङ पर्दा के भन्यो भने आउटफ्लो अफ क्यापिटल समस्या के हो त आफूसँग भएको पैसा बाहिर जानलाई कसरी रोक्ने भन्ने कुरा हेर्नुहोस् है, आफूसँग भएको पैसा रोक्ने कसरी। इन्डियामा इन्ट्रेस्ट रेट धेरै भयो भने नेपालमा पैसा आउँदैन कि नेपालको भयो पैसा उल्टा कहाँ जान्छ तपाईँको इन्डियामा जान्छ हेर्नुहोस्, किन नेपालमा लगानीकर्ता जो बैङ्कमा राख्ने सेभिङ गर्ने डिपोजिटरहरू जो छन् तपाईँहरू 50,000 1 लाख होइन फेरि 10-10, 20-20 करोड अरब राख्नेको त इन्डिया पनि खाता हुन्छ नेपाल पनि खाता हुन्छ, देख्नु भएको छ नि तपाईँ हाम्रोसँग तुलना नगर्नु होला कि त्यहाँ ठुला इन्भेस्टरहरू के गरिदिन्छ भने त्यो पैसा बाहिर लगेर जान्छन् अनि देश टाँट पल्टिने अवस्था हुन्छ। भन्नु खोजेको के भने बैङ्क तथा वित्तीय संस्थामा लिक्विडिटीको क्रन्च हुने क्राइसिस हुने समस्या आउँछ हेर्नुहोस्, त्यहीले हामीले इनफ्लो भन्दा पनि हामीले चाहिँ सुन्नुहोस् है इनफ्लो भन्दा पनि हाम्रो एक्सफ्लो। सुदर्शन खनालजीले नेपालको एक्टले चाहिँ क्यापिटल आउटफ्लोलाई प्रोफिट गरेको छ नि सर भन्नुभएको, एक्टले प्रोफिट गरेको छ भाइ हेर्नुहोस्, एक्टले प्रोफिट गरेको छ नेपालमा लगानीकर्ता इन्डियनहरू ध्यानुहोस् है, त्यो नियमले भन्नुहोस् है नेपालले तपाईँ के भने विदेशी नेपालीहरूलाई चाहिँ विदेशमा अकाउन्ट खोल्ने प्रावधान प्रोफिट गरेको छ तपाईँ हेर्नुहोस् दिएको छैन, त तपाईँले खोल्दाखेरि हो नि फेरि तपाईँ 50,000-60,000 हो हेर्नु जो 10-10 करोड चाहिँ अरबमा गर्ने तपाईँको त इन्डियन व्यापारीहरू इन्डियन नेपालीहरू अर्थात् जो नेपालमा पनि छन् तिनीहरू कहाँ पनि इन्डियामा छन् तिनीहरूसँग दुवै देशको नागरिकता छ, सुन्नु भएको छ न्युजमा आइरह हुन्छ नि इन्डियन नागरिक हो नेपालको मन्त्री भएको के तपाईँ हामी हो र भने तपाईँ हामी होइन है, त्यहाँ ध्यान दिनुपर्ने कि तपाईँ हाम्रो 50,000-60,000 होइन कि तपाईँ हाम्रो 50,000-60,000 होइन, तपाईँ आफूलाई लगान नगर्नु जोसँग 1-1 अरब 2-2 अरब छ ती यता पनि खाता छ उता पनि यताका सिटिजन्स पनि उताका सिटिजन तीले पैसा बाहिर लगेर जान्छन् त्यो त कानुनै भयो भाइ, त्यो त कानुनै भयो व्यवहारिक त्यो छैन हेर्नुहोस्। त्यसले के भने दुईवटा कुरा हुन्छ एउटा थ्योरी एउटा चाहिँ व्यवहारिक पाटो हुन्छ, थ्योरी त्यो भए तापनि व्यवहारिकमा त्यो पाटो छैन तपाईँलाई थाहा छैन अनुभव। अर्को कुरा सुन्नुहोस् के भने नेपालको भन्दा इन्डियामा पेट्रोलियम चाहिँ प्राइस महँगो छ, नेपालमा पेट्रोल सस्तो इन्डियामा चाहिँ महँगो पर्छ, तपाईँ देख्नु भएको सुन्नु भएको छ कहाँ कहिले काहीँ इन्डियाको बोर्डरबाट नेपाल तपाईँ पेट्रोलियमका चाहिँ ट्याङ्करहरू भित्र लिने अनि भन्सारमा इन्ट्री गर्ने फेरि बाटो गरेर फेरि इन्डिया पुग्ने सुन्नु भएको छ नि के छ, त्यो कानुनको कुरा छोड्नु त्यो त थ्योरी कुरा भयो, व्यवहारिक कुरा हाम्रो ओपन बोर्डरसँग जोडिएको कुराले। र अर्को कुरा तपाईँ हाम्रो 20,000, 30,000, 40,000 1 लाख पैसा कुरा नजोड्नुहोस्, के जोड्नुहोस् भने जो जोसँग 1 अरब 2 अरब 10-10 अरब पैसा भएका व्यक्तिहरूको इन्डियाको बैङ्कमा नि खाता छ यहाँ पनि छ तिनीहरू इन्डियन सिटिजन पनि नेपाली, त्यसैले हामीले जोड्नु खोजेको के हो भने इनफ्लो भन्दा पनि हामीले के जोड्नु खोजेको भने आउटफ्लो अफ क्यापिटल। अब त्यो आन्सर तपाईँलाई थाहा छ नै है, त्यो सुधीबारे थाहा छ त इक्जाम्पल दिनु भएको छ कि थाहा छँदैछ कि त्यसले त्यसले तपाईँ हामी एज अ कमन लेम्यान भएर नसम्झनु होला कि तपाईँ हामीसँग भएको 50,000 के जान्छ र भने त्यो 50,000 खर्चै हुन्छ 50 अरब जान्छ हेर्नु पैसा हेर्नुहोस् है,
है 50 अरब जान्छ हेर्नुहोस् ठिक छ इक्जाम्पल तपाईँले दिनुभएको आन्सर एकदम मिलियल नै छ है यो अकाउन्टहरूमा है के भने अहिले भर्खरै के भने क्यापिटल अकाउन्टमा यो चाहिँ रेट अफ इन्ट्रेस्ट इन्भर्स फङ्सन यो एक्स माइनस एम करेन्ट अकाउन्ट बराबर क्यापिटल अकाउन्ट यो 45 डिग्री लाइनमा भेरी बिओपी डिराइभ कर र रेट अफ इन्ट्रेस्ट आर वान रेट अफ इन्ट्रेस्ट आर वान र आउटफ्लो क्यापिटल के वान र के वान र नेट एक्सपोर्टको भ्याल्यु एक्स माइनस एमन भयो एक्स माइनस एमन र यसमा यसमा हेर्नुभयो भने इन्कम लेभल हेर्नुहोस् इन्कम लेभल कति छ हाम्रो वाई वान र यो हेर्नुभयो भने यो ब्याज दर आर वान र इन्कम लेभल वाई वान रेट अफ इन्ट्रेस्ट आर ए भयो फर्स्ट कम्बिनेसन भयो अघि अहिले डिफाइन गरेको के छ भने ब्यालेन्स अफ पेमेन्ट कर है बिओपी कर्बिज लोकस अफ भेरियस कम्बिनेसन अफ रेट अफ इन्ट्रेस्ट एन्ड लेभल अघि डिफाइन गर्दाखेरि बिओपी कर रेट अफ इन्ट्रेस्ट लेभल इन्कम भनेको छ है अनि त्यस्तै गरेर अब के मानौँ भने के मानौँ भने रेट अफ इन्ट्रेस्ट घट्यो भने मान्नुहोस् रेट अफ इन्ट्रेस्ट घट्दा आटो हुँदाखेरि आउटफ्लो बाहिर गर्नुहोस् क्यापिटल आउटफ्लो बाहिर भयो नेट एक्सपोर्टको भ्याल्यु हेर्नुभयो भने नेट एक्सपोर्टको भ्याल्यु हेर्नुभयो भने नेट एक्सपोर्टको भ्याल्यु अनि नेट एक्सपोर्टको भ्याल्यु घटेर हेर्नुहोस् अनि यो इन्कम लेभल वाई टू इन्कम लेभल घट्दा इन्कम लेभल घट्दाखेरि नेट एक्सपोर्ट बढ्यो हेर्नुहोस् एक्स माइनस एम टू बढ्यो इन्कम लेभल घट्दा नेट एक्सपोर्ट भ्याल्यु बढ्छ भने अर्को रेट अफ इन्ट्रेस्ट तलबाट हेर्नुभयो भने यो रेट अफ इन्ट्रेस्ट आर टू नयाँ कम्बिनेसन बी भयो हेर्नुहोस् ब्यालेन्स अफ पेमेन्ट कर बिओपी कर र लाई ए र बीलाई जोइन गर्नुभयो भने बिओपी कर बन्न हेर्नुहोस् बिओपी कर ब्यालेन्स अफ पेमेन्ट कर अघि माथि ब्यालेन्स अफ पेमेन्ट कर इज लोकस अफ भेरियस कम्बिनेसन अफ रेट अफ इन्ट्रेस्ट लेभल इन्कम हेर्नुहोस् ए बिन्दु रेट अफ इन्ट्रेस्ट आर वान इन्कम लेभल वाई वान बी बिन्दु रेट अफ इन्ट्रेस्ट आर टू इन्कम लेभल वाई टू यही भनेको थिएन ए र बी जोइन गर्नुभयो कर इज अप्टेन बाई बिओपी कर यो भनेको इन्टरनेसनल मार्केट इक्विलिब्रियम कन्डिसन हो अर्थात् इट इज लोकस अफ भेरियस कम्बिनेसन अफ माथि डिफिनेसन बिओपी कर इज लोकस अफ भेरियस कम्बिनेसन अफ रेट अफ इन्ट्रेस्ट एन्ड लेभल इन्कम विच गिभ्स इन्टरनेसनल मार्केट इक्विलिब्रियम कन्डिसन भने इन्टरनेसनल मार्केट इक्विलिब्रियम कन्डिसन इन्टरनेसनल मार्केट इक्विलिब्रियम कन्डिसन यो मैले आज यतिकैमा यसलाई आज रोकेँ क्लास भोलि ठ्याक्कै 6:30 क्लास सुरु हुन्छ रेगुलर क्लास भोलि क्लास यसैमा कन्टिन्यू भोलि लेखाउँछु फेरि भोलि गराउँछु आजको लागि टाइम भइसक्यो 8 बजिसक्यो होइन भोलि क्लासमा है आज चाहिँ अलिक ढिला पनि भएको थियो भोलि ठ्याक्कै 6:30 धेरैलाई यो वेबसाइट पनि थाहा नभएर समस्या भएको थियो भोलिको ठ्याक्कै यो टाइममा नै 6:30 आठ बजीसम्म हाम्रो ब्यालेन्स अफ यो प्लस हामी माथि माथि बढ्दै क्वेसन स्टडीमा मैले धेरै साथीलाई त मैले चिनेको छैन यसमा मैले एमए सिक्नेरको है है एमए इकोनोमिक्सको चाहिँ मैले ब्यालेन्स तिन दिन हुन्छ भाइ तिन दिन पढाइदिएर हो जुन धमाला भाइ जो सुध्रिनु भएको छ यो एमए इकोनोमिक्सको क्लास चाहिँ मैले म्याक्रोको चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ भोलि गर्छु पर्सि गर्छु होइन भोलि पनि गर्छु है भोलि पनि गर्छु तपाईँ हेर्नुहोला सेक्टर 66 चाहिँ वेबसाइट चेक गर्नुहोला है अब यो चाहिँ तपाईँ आज पनि पढ्नुहोस् भोलि पनि म जस्ट रिभाइज गरौँला है यो सबैले जान्नुपर्ने हो कोही साथी एमएवाला नहुनु भयो अन्तर्को सेक्टर पनि हुनुहुन्छ भने ब्यालेन्स अफ पेमेन्ट जान्नुपर्ने चिज नै हो है आजलाई यति गरेँ है भोलि क्लास फेरि भेटौँला है हस् हस् यही च्यानलमा हुन्छ है जीवनमा यही च्यानलमा हुन्छ ल आजलाई यति गरौँ है हस्